व्हाट्सएप श्रीमतीले देखला भनेर पहिले डिलिट गरेर जाने क्या भाउजू आउनु न म तपाईँलाई देखाइदिन्छु नि निको टाउको निर्देश गर्दाखेरि अत्याचार गरेका थियो होला त्योभन्दा पछाडि रविलाई नै गरेका मर्यादा पुरुषोत्तम बनेर तपाईँको घरमा छिर्नु अगाडि ककसको म्यासेज डिलिट गर्नु भएको छ जसले मलाई चरित्रहीन बनाउनु भएको छ एक एकको हिसाब लगौटी उत्रिने गरी देखाइदिने मान्छेको नाम रविलाई नि जाने प्रचण्ड पनि रवि भएर सम्झ तपाईँ पनि रवि भएर सम्झिनुहोस् हरेकले रवि भएर सम्झिनुहोस् त उनले भाँच्न पनि नपाउने हाँस्न पनि नपाउने बोल्न पनि नपाउने अनि त्यो मर भनेको प्रेम आचार्यले आत्मदा गरे नि तिमीले त आत्मदा गरे के जितेर रविले हिजो बोलेकोमा जिते भनिदिन्छु म त खेतो त गर्छन् नै जित्याउँछन् नै म रविको पार्टी पनि होइन रविले संयम बन्नुपर्छ म बन्छु उसलाई परेको पीडा सम्झेँ भने नि मान्छे काट्दै हिँडौँ लागेको छैन होला होइन ती मुद्दा लगाउने दलालहरू ती एजेन्टहरू छन् मुद्दा लगाउन लगाउनेहरू चाहिँ तिनीहरू रविभन्दा भैँ कर अपराधी हत्यारा भ्रष्टाचारी होइन बलात्कारी पनि छन् जे पनि छन् अरू पार्टीका नेतृत्वभित्र रविको खाली त्यही नागरिकताको खोस्टो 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 आखिरीमा अदालतले पनि विदेशी नागरिक भन्यो त भनौँ अनुराधा कोइरालाको नागरिकतामा छानबिनमा हाल्यो त्यो पनि प्रोसेस अगाडि बढेर टेकु प्रहरीमा पुगेको छ अहिले है गृह मन्त्रालयबाट सिडिओसिडिओबाट टेकु प्रहरीमा त्यो चाहिँ किन देख्न सकेनन् त्यो बारा भाइ भनेका को हुन् होइन त्यसको न्युज किन आउँदैन आज नेपालका मिडियामा खास अपराधी पहिचान गर्नुहोस् न नेपाली मिडिया हो भने अपराधीहरूको न्युज ल्याइदिनुहोस् न डङ्की टङ्किड डंक। अपराधीहरूलाई कारबाहीमा लगिदिनुहोस् न युवराज सफलले रविलाई अपराधी घोषित गरे त अपराधी घोषित गरेनन् है अदालतले पनि रविलाई अपराधी भनेन तुरुन्तै अब रविले ककसका दोहोरो नागरिकता छन् को कुन नेताका ग्रिन कार्ड छन् त्यो भित्रबाट खोजी गरेर मलाई भए पनि दिउनु म हालिदिन्छु मुद्दा है अप्ठ्यारो छ भने रविको विरुद्धमा देशी विदेशी शक्ति लाग्नु भनेको भोलिको तिन करोड जनताको विरुद्धमा लागेका हुन् यिनीहरू होइन हामीले कति नागरिकता विधेयकको बारेमा आन्दोलन गऱ्यौँ कत्रा कत्रा लडाइँ भए मान्छेलाई गोली लाग्यो भनेर त्यो बाह्र तेह्र भयो भनेर पनि कहिले छापेको छैन के रविलाई यो पार्नेले भोलि के के पार्लन अब नेपालको धन सम्पत्ति जति थाहै पैसा दियो भने त्यो के हुन्छ होला धनी मानि त धनी देशमा गएको छ नागरिकता लिने देशमा त धनी मानी गएको छ तिनीहरूले यहाँ सम्पत्ति नै राखेन भने के हुन्छ

एउटा राज्यको नागरिकलाई कुन हदसम्म पेल्ने उसको अभिभावक को बन्ने भन्ने कुरा यो यो विषयबाट नि यो प्रश्न चिन्ह हरेक नेपालीको मन मनमा खडा हुनुपर्छ राज्य यो भित्रका छोराछोरीहरूलाई रोजगार दिन पनि तयार छैन रोजगार दिनु त बेच्न तयार छ बेचिएकालाई जीवनै बेच्न तयार छ सीमित समय पो हुन्छ त श्रम बेच्नु पनि होइन दुई वर्ष तिन वर्ष पाँच वर्ष त्यो भनेर बेचेको पनि होइन अनि त्यही व्यक्तिको ट्याक्स पनि चलिरहेको छ आजसम्म रवि लामी छानेको माध्यमबाट राज्यले लिएको ट्याक्स के हुने त्यो प्रश्न उठाउँ त अब के जवाब दिन्छन् के मानेमा ट्याक्स लिए त अहिलेसम्म अनि उनले राज्यलाई दिए जति चाहिँ सबै केही पनि दोषी नहुने होइन अनि उनीहरूलाई फाइदा भएन भन्ने बित्तिकै चाहिँ उसको माध्यमबाट भ्रष्टाचारीहरूलाई फाइदा भएन भनेपछि यस्तो खेद गर्दाखेरि आजको कानुन केपिएलले पनि हिजो प्रश्न ठहराउनु भएको रहेछ न्याय कस्तो पायो भनेर मलाई यस्तो लाग्यो नि केपिएलए पनि अपर्च्युनिस्ट मान्छे हो अहिले उहाँ संलग्न भएको सरकार चाहिँ काङ्ग्रेस र माओवादीको फेरि गठबन्धन भन्दै गर्दाखेरि भत्किँदैछ कि अनि त्यो सत्ता जाने भयो भनेर बोल्नुभयो हिजो यही लेखेर नागरिकता विधेयक ल्याएर दु दुई पटक अध्यादेशमा पास गराउन खोज्दा केपीएलले किन त्यति जबरजस्ती गर्नुभएको थियो सोलेन्द्र शमसारले रोकेको नागरिकता विधेयक छ नि हो त्यसमा विद्या भण्डारीले दु दुई पटक अध्यादेश ल्याएको हो कि होइन ओनी, ओनी, तो तो आ, ओ, हो, ओ, सारा नेपालीलाई विदेशी बनाउने लेखेको छ अनि आज कसले न्याय पायो भन्नुहुन्छ नि त्यही संविधान तेकेर फैसला गर्यो होला न्यायालयले होइन त्यो संविधान किन लेख्यो त त्यो त्यो संविधान लेखेको आज मैले हो र कसलाई प्रश्न ठाडाउनु भएको केपी ओलीले आज यो काण्ड त राम्रो घट्यो तर यो हदसम्म रवि लामी सानेलाई पेल्नु भनेको नि रवि लामी सानेले हिजो धेरै छुचो बोल्नु हेर्नुहोस् मलाई पनि डर लाग्यो है अनि पहिलो बोलेको बेला मलाई पनि ठाउँ ठाउँमा रिस उठ्यो यति धेरै त हुँदैन नि अलिकति त समय हुनुपर्छ फेसबुकमा एउटा स्टेटस पनि हालेँ हेर्दै गर्दा लाइफमा तर पछि सोचे तपाईँ आफै आफै के प्रचण्ड पनि रवि भएर सम्झ तपाईँ पनि रवि भएर सम्झिनुहोस् हरेकले रवि भएर सम्झिनुहोस् त उसले बाँच्न पनि नपाउने हाँस्न पनि पाउने बोल्न पनि नपाउने अनि त्यो मर भनेको हिजो एउटा प्रेम आचार्यले आत्मदा गरे नि तिमीले त आत्मदा गरे के जितेर रविले हिजो बोलेकोमा जिते भनिदिन्छु म त खेतो त गर्छन् नै जित्याउँछन् नै म रविको पार्टी पनि होइन रविले संयम बन्नुपर्छ म बान्छु होइन गृहमन्त्री भइसक्नु भएको मान्छे हो तर फेरि उसलाई पारेको पीडा साझे भने नि मान्छे काट्दै हिँडौँ लागेको छैन होला अहिले जस्तो कि के भनिरहेछन् भने उहाँ त एउटा जिम्मेवार व्यक्तित्व हो नि त उहाँ पूर्व मन्त्री समेत भइसकेको मान्छे उहाँले उहाँको अभिव्यक्ति चाहिँ राम्रो भएन यसरी मिडिया प्रति कटाक्षी गर्नुभयो किनभने स्वयं उहाँ आफै मिडियाबाट आउनु भएको पनि हो नि त उहाँले जिम्मेवार व्यक्तित्व हो भने जो ऊ जिम्मेवार हो भनेर कुर्सीमा पनि त्यही खालको जिम्मेवारी न्यायालय पनि त्यही खालको अधिकार दिनु पर्दैन अलिकति छुचो बेल पनि हुजिन्या यसो गऱ्यो भन्ने के पनि गर्न नदिने बात नै नदिने आक्रोश पोखेको थियो हेर्नुहोस् उहाँले जे बोल्नु भयो सबै ठिक गर्नुभयो त्यो शैली भने होइन तर त्यो आक्रोश पोखिएको के त्यो ठाउँमा पुर्या छ कि छैन चुनाव कति दुःख गरेर लग्यो मान्छेले है ऊ हार्ने अवस्थाको चाहिँ मुद्दै लाग्ने छैन हेर्नुहोस् है अरू पार्टीको भोट भर्ने चाहिँ मुद्दै लाग्ने छैन रविलाई नागरिकताको किनभन्दा ती मुद्दा लगाउने दलालहरू ती एजेन्टहरू छन् मुद्दा लगाउन लगाउनेहरू चाहिँ तिनीहरू रविभन्दा भै कर अपराधी हत्यारा भ्रष्टाचारी होइन बलात्कारी पनि छन् जे पनि छन् अरू पार्टीका नेतृत्वभित्र रविको खाली त्यही नागरिकताको खोस्टो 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 आखिरीमा अदालतले पनि विदेशी नागरिक भन्यो त भन्यो ऊ यति धेरै पेल्दाखेरि नि मैले अघि पनि भने मान्छेलाई मान्छे मार्दै हिँड्नु लाग्दैन प्रेम आचार्यले जस्तो आफ्नो दाह गरौँ लाग्छ नि तर उनले बोले जीविच हुँदा बोले मान्छेको ज्यान बचाऊ म त त्यो भन्छु अब सिद्ध्याउन चाहिँ अब सिद्ध्याउँछन् अब रविलाई यिनी हौ सिद्ध्याउँछन् यिनी तिनवटा पार्टीले हाम्रो भोट जान्छ भनेर सिद्ध्याउँछन् अरू चाहिँदैन रविलाई हिजो शत्रु थपिए तर त्यो उनले गरेको चाहिँ उनले हिजो पोखेको आक्रोश चाहिँ तपाईँ हामी एपिसिटी जोसुकै भए पनि आजसम्म नेपालको इतिहासमा भीमसेन थापाको टाउको डुँड्दै गर्दाखेरि यति अत्याचार गरेका थियो होला त्योभन्दा पछाडि रविलाई नै गरेका हुन् यिनीहरूले जस्तो कि अहिले उहाँले बोलेका कुराहरू तत्र मिडियामा छरपष्ट छन् उहाँले उहाँको विरुद्धमा लेखे भनेर कतिपय सञ्चार माध्यमहरू अनफलो गर्नेदेखि लिएर पत्र पत्रिका जलाउनेसम्मका कार्य पनि भएका छन् यहाँले हेर्नु भएको छ कि छैन सामाजिक सञ्जाल त्यो विषय एटो हुँदो रहेछ के कहिले रहे कहिले नि यो अत्याचार भएको बेलामा कोही न कोही व्यक्ति यसरी आक्रोशित भएर पोखिदियो भने रिजैको झाँकमा पोखोस् या रक्सी खाको तालमा पोखोस् धेरै सत्य कुरा कहिले कहिले पागलले पोख्छ भन्छन् नि है पागलले बच्चाले रक्सी आएको मान्छेले कसैलाई सत्य बोलाउनु छ भने रक्सी खुवाउँछ क्या उहिले अहिले होइन हो त्यो अवस्थाले भए पनि भइरहेका विकृति कति चाङमा चाहिँ चाङ लाग्ने भन्ने कुरा चाहिँ यो बेलामा अभिव्यक्तिले बेलालाई फुत्क्यो भने पनि नि धेरैले चिन्ने वातावरण चाहिँ हुँदो रहेछ भन्ने कुरा आज रविको नागरिकताको विषयमा म त बाह्र भाइ र के के भन्ने चाहिँ जान्दिनँ होइन तर म पनि निहालिरहेको छु एउटा विषय के भने अनुराधा कोइरालाको नागरिकतामा छानबिनमा हालियो त्यो पनि प्रोसेस अगाडि बढेर टेकु प्रहरीमा पुगेको छ अहिले है गृह मन्त्रालयबाट सिडिओसिडिओबाट टेकु प्रहरीमा त्यो चाहिँ किन देख्न सकेनन् त्यो बाह्र भाइ भनेका को को हुन् होइन त्यसको न्युज किन आउँदैन आज नेपालका मिडियामा रविको त सास फेर्यो माथि फेर्यो तल फेर्यो फेऱ्यो टोइलेट जाँदैछ दा सुरुवाल फोल्दैछ अपशब्दमा जालाइयो होइन त्यतिसम्म हद गिरेर रा चाहिँ रविको विरुद्धमा चाहिँ न्युज आए नि त अनि आक्रोश भयो के कुनै पनि नेगेटिभ खेदो गर्नका लागि त्यो मान्छेले ठुलो अपराध गरेको हुनुपर्छ म सबैलाई भन्छु म बाह्र बाई तेह्र बाई पच्चिस बाई जान्दिनँ तर नेपालमा राष्ट्रिय धारका मूल धारका भन्ने मिडियाहरू जो जति हुनुहुन्छ नि हप्तै पिच्छे दिल्लीको बैठक हुन्छ सम्बन्ध सुधार भन्ने हुन्छ मैले बेला बेला मलाई पनि चित्त दुखेर भनेको थिएँ देश बाइस ऋण लागिसक्यो खास अपराधी पहिचान गर्नुहोस् न नेपाली मिडिया हो भने अपराधीहरूको न्युज ल्याइदिनुहोस् न डङ्की रङ अपराधीहरूलाई दंक। कारबाहीमा लगिदिनुहोस् न युवराज सफलले रविलाई अपराधी घोषित गरे त अपराधी घोषित गरेनन् है अदालतले पनि रविलाई अपराधी भनेन होइन नागरिकतालाई ना? ना त्यो पुनः नवीकरण गर्ने के गर्ने ऊ नेपाली छोरै हो भन्यो है ऊ अमेरिका हो वा, अमेरिकन हो भनेर नागरिकता लगाएको थियो ऊ नेपाली नै छोरो भनेर नेपाली नागरिकता ल्याऊ भन्नु त नेपाली छोरो हो भन्ने भएन र हो चाङ माथि चाङ एकैचोटि हाल्छ नि त बैमनस्यता ईर्ष्या डाहा नभएको मान्छेले मुद्दा हाल्दाखेरि जे जति बिसिहाल्नुहुन्छ एकैचोटि हाल्छ है अनि अरू त्यो माथि त्यो त्यो माथि त्यो तडपाइरहन्छु मारिरहन्छु यसलाई माथि उठ्न दिन्न भन्दा यो देश कसले बचाइदिने भन्ने कुरामा ती रविको खेदो गर्नेहरूले चाहिँ दायित्व हुँदैन देश बचाउने म त एनी टाइम देश खोज्छु एनी टाइम जनतालाई परेको न्याय खोज्छु रवि मेरो कोही होइन म रविको केही होइन त्यो एउटा राज्यको छोरालाई अन्याय पर्यो है र त्यो अन्याय भनेको तिन करोड नेपालीको अन्याय फेरि रविलाई मात्रै होइन किन दैया करोडौँ त जनता अहिले विदेशमा छन् र अब भोलिको दिनमा यस्तै खाना लाउन नपाउने अवस्थामा सबैले त आत्मदा नगर्लान् तिन करोड जनतामा दुई करोड विदेश पनि होला नि एक दिन होइन तिनीहरूलाई यही रवि बनाउने अनि ल रवि गल् गलतै रहेछ भने राज्य बचाइदिउँ न त यी संयन्त्रले बचाए त राज्य बचेन भनेर आएको हो नि त रवि त होइन र अमेरिकासम्म पुगेर आज यिनै पार्टीका अधिकांश नेता हेर्नुभयो भने अमेरिकाको क्यानाडाको अस्ट्रेलियाको ग्रिन कार्ड छोराछोरीले पाउने बित्तिकै बाबुआमाको पनि ग्रिन कार्ड बन्दो रहेछ लुकाएर बसेर यो हाम्रो एउटा राम्रो चाहिँ अवस्था के छ भने तुरुन्तै अब रविले ककसका दोहोरो नागरिकता छन् को कुन नेताका ग्रिन कार्ड छन् त्यो भित्रबाट खोजी गरेर मलाई भए पनि दिउनु म हालिदिन्छु मुद्दा है अप्ठ्यारो छ भने सारा भए जति खोजी गरिसकौँ रविलाई अहिले दिएको अन्यायले नै उनीहरूलाई पनि त्यो अहिले रविलाई न्याय दिएको भन्छन् नि त्यस्तो न्याय सबै ग्रिन कार्ड होल्डरवाला नेताहरूको भइसकोस् त्यही बिच बिचमा रविले अब बहुनागरिकताको आवाज चाहिँ उठाउनु पर्छ है अलिकति उहाँले पनि हिजो हामीले नागरिकता विधेयकको केसहरू उठाउँदाखेरि साथ दिनु भएन नि कति चपेटामा परिच रहेछ अब बुझ्नुपर्छ हामी एक्लै कति लड्यौँ कति पुलिसका खाँ कुटाइ खायौँ कति थुन्यौँ नि नागरिकता विधेयकमै त्यही भनेको छ धारा चौधले नागरिकताको के अरे यो गहिरो आवासीय नेपाली नागरिकता भनेको छ र त्यसैको ऐनमा बनाइरहेछ दुई वर्ष विदेशमा गएर कुनै गरिखाको रोजगारमा गएको व्यक्तिलाई भनिने छ भनेर है भए जति नेपाली अनि गहिरावासीय नागरिक भनेको को भन्दा वंशजको नागरिकता त्यागेको हुनुपर्छ है भनेको सारा नेपालीलाई वंशजको नागरिकता त्याग्नबाट बन्देज त्याग्नबाट चाहिँ बन् लिन लिनबाट वञ्चित नगर होइन नेपाली नागरिकता त्याग्न बाध्य नबनाऊ नागरिकता विधेयकमा हामीले यो लडाइँ गरेको के त्यो बेलामा साथ दिनु भएन अब अब यही आन्दोलन लिएर अगाडि बढ्नुहोस् त सबै नेपालीले दुई देश होइन डुवेल होइन दस देशको लिउन् बाह्र देशको लिउन् बाह्रवटा देशबाट नेपालमा रेमिटेन्स ल्याएर भित्र <laughs> आज सबै के गरे भने त रविलाई तर्साइदिएपछि यी नेताहरूले कुनै विदेशीले रविले देशमा रविहरू जस्ता निस्क्यो भने रवि विशेष होइन यो रविहरू जस्ता विदेश गएका टाठाबाठा नेपाली फर्क्यो भने नेपाललाई विकसित बनाउँछन् अनि हामीले भ्रष्टाचारको सन्दर्भमा यताकाले खान पाउँदैनौँ विदेशीले व्यापार गर्न पाउँदैनौँ भनेर रविको विरुद्धमा देशी विदेशी शक्ति लाग्नु भनेको भोलिको तिन करोड जनताको विरुद्धमा लागेका उनीहरू होइन योबाट पाठ सिकेर ऊ आज अब यहाँको सम्पत्ति बेचेर विदेश लान्छु सबैले किन भन्यो भन्दा यहाँको नागरिकता राखेर फाइदै छैन मेरो माटो भनेर के गर्नु जुन दिन भोको पेट नाङ्गो आङ हुन्छ भने अहिले दुनियाँ नेपाललाई त्यो भयो नि त अब खानु दिएको छ विदेशीले लाउन दिएको छ विदेशीले अनि यो देशले नागरिकता पनि च्यात भन्छ भने उनीहरूले बाध्य भएर यहाँ भएको जमिन सहर सम्पत्ति सबै बेचेर विदेश लान लाइन भयो अहिले तुरुन्त यो हप्ताभित्र कसैले पनि जग्गा किनबेच रोक लगाएर बहुनागरिकताको प्रावधान तुरुन्तै ल्याउनुपर्छ नागरिकता विद्य खारेज गर्नुपर्छ त्यसको लागि हामी दुई दिन चार दिन कहिलेसम्म छ विद्या भण्डारीको यहाँ शासनकाल केपिओली सच्चा हुनुहुन्छ भने आज तपाईँलाई रविको काण्डले पोल्यो भने मुटु पोल्यो भने विद्या भण्डारीलाई त्यो फाइल क्यान्सल गर्न लाउनु त काट दिन लाउनुहोस् त गर्नु परेन तिनै फाइलले हो कि आज रवि लामी छानेलाई गति बनाएको संविधान जति आफू विदेशीले जे भने त्यही लेखिदिने त्यो संविधानले अन्याय गर्यो भने संसदभित्र उठ उफ्रेर हुन्छ कानुनमा त्यो पछि पछिल्लो समयमा केही मान्छेहरूले मैले भने नि अब हिजो जो जतिलाई बनाए त्यो अब जीवन्त शत्रु हुन्छन् खेदो गर्छन् अरू रविले आफूले डाइरेक्ट पोखे अरूले अरू एजेन्ट प्रयोग गरेर पोख्छन् सफल आफै भए होइन सफलले भिडियो पनि रहेछ नि एउटा बोलेको होइन यो एक ठाउँ बोल्दाखेरि चार लाख कति के के भन्ने है अनि युवराज सफाल जस्तो कसैलाई एजेन्ट प्रयोग गरेर अब पाइलो खेदो गर्छन् गर्छन् के तो, तो गर, पतन गराउँछन् किनभन्दा सो, शक्ति सत्ता र सम्पत्ति कोसँग छ त्यसैले जित्छ क्या नेपालमा है शक्तिले जित्छ सत्ताले जित्छ सम्पत्तिले जित्छ <coughs> <coughs> पाउनु है रविले मेरा शत्रु जता जताततै छन् भनेपछि सहारा चाहिँ लिनुपर्छ उहाँको कमी कमजोरी चाहिँ मैले अहिले के देखेको छु भने नि अझै पनि राजनीतिबाट टाढा जाने होइन सुरक्षित भएर हिँड्नका लागि अलिकति अभिभावकजन्य टाउको केही गर्दा आफै नपर्ने तरिकाले मलाई धेरै शत्रु छन् भने प्रहरीको प्रशासनको तपाईँहरूको साथीभाइको कसको आड भरोसा लिनुपर्छ नि मैले म बाहिर बाहिरदेखि बित्तिकै मलाई खेदो गर्छन् त्यो दुनियाँलाई था थाहा भइसक्यो त्यो सबै नेपालीलाई थाहा छ तर जो सत्तामा पनि छैनौ शक्तिमा पनि छैनौँ तिनलाई थाहा भएर के गर्नु र अजिङ्गरको अगाडि त हजारवटा मुसा भए पनि केही लाग्दैन नि त होइन एउटा अजिङ्गरको अगाडि हजारवटा मुसाहरू केही हुँदैन लाखवटा भए पनि केही हुँदैन नै हो हो अब त्यो मुसाले के गर्नु पर्यो भन्दा चिलतिर त जानु पर्यो नि त अजिङ्गरबाट सर्पबाट बत्न होइन मलाई मुसै बनाए त दैवले बनाइरहेछन् अब रविलाई मुसा बनाएका हुन् उनीहरूको उद्देश्य अब रविलाई उठ्न त दिँदैनन् कतिजनालाई पोल्नु भएको छ होइन तर नेपाली मिडिया जगतमा यो नभएको खेल चाहिँ होइन है नभएको खेल होइन हामीले कति नागरिकता विधेयकको बारेमा आन्दोलन गऱ्यौँ कत्रा कत्रा लडाइँ भए मान्छेलाई गोली लाग्यो भनेर त्यो बाह्र तेह्र भाइ भनेर पनि कहिले छापेको छैन कि छैन तपाईँ पनि के भन्दाखेरि यदि मलाई हराउन दम छ भने यदि म माथि नै खनिनु भने चितवन आएर खनिस् चित नआर देखाउनुहोस् म त्यहाँ देखाइदिन्छु भनेर यो अब अभिव्यक्तिलाई धम्बिप लिनुहुन्छ या स्वाभाविक थाहा हुन्छ यस्तो हो अलिकति यो बोल्ने शैली चाहिँ जुन भने नि मैले बढी आक्रामक अलिकति भएकै हो तर फेरि एकछिन आँखै चिम्लेर सोच्यो भने त्यो ठाउँमा पुर्याएका पनि हुन् है तर यिनीहरूले भनेको जनता किन्नेहरूले जे पनि गर्छन् अहिलेको अहिलेको तुरुन्तैको समयमा चाहिँ रविलाई छोडेर अरूको भोट चाहिँ त्यसरी जसो गरे पनि भोटै इन्टेन्सन भित्र आत्मैबाट चाहिँ जनताले चित्रमा दिनेवाला छैनन् है चुनावमा भाग लिन दिन्नन् रविले हो त्यो बोलेको धम्की पुरा हुन्छ भनेर चुनावमा भागै लिन दिन्नन् कि रविलाई अनि हो त्यो चाहिँ एउटा नागरिकलाई एउटा राज्यको नागरिकलाई देशलाई केही गर्छु भन्दा विदेश छोडेर आउँदा यो अवस्थामा पुर्याउँदा त्यति बोल्दैन त मान्छेले बोल्नु परेन त अनि ककलले खेदो गरे त मलाई यो हाइलाइटमा ल्याउन यो विषय हाइलाइटमा ल्याउन एजेन्ट को को छन् त भनेर खोजी गर्न नसक्ने पात्र त होइन नि रवि अलिकति संयमता त चाहिन्छ नै हेर्नु है तर त्यो तपाईँ हामी त्यही पात्र पात्रबाट सोच्यौँ भने पनि त्यो बाह्र भाइ भन्ने त्यही पात्र पात्रबाट सोचे पनि प्रचण्ड त्यही पात्र भएर सोचे पनि हदभन्दा बढी खेदो गर्नु हुँदैन क्या मान्छेले

होइन यस्तो यस्तो खेला खेलाडीको त्यो टिम भनेर गरिँदैन यहाँ त पार्टीको जुन एउटा विप भन्ने हुन्छ होइन पार्टीको निर्देशन भन्ने हुन्छ पार्टीको अर्थ के, पी आर टी के हो त पिआरटी भाइ के हो त्यो पार्टीको अर्थ भन्नु त ऐक्यबद्धता होइन सबैको एक ठाउँमा एकमुष्ट हुनुपर्ने होइन रविलाई निकालेर अरू चाहिँ मन्त्री बसिरह्यो भने के हुन्छ रवि दोषी नै रहेछ भन्ने ठहर छ सिँगै निस्क्यो भने विद्रोह हुन्छ के तिमीले हामीलाई हेप्यौ हो एकतामा बल पनि होइन तिमीले हामीलाई हेपेकै हो भन्ने प्रमाण सबै निस्किदिँदा हुन्छ रविलाई मात्रै निस्क निकाल्यो भने ऊ दोषी थियो हामी निर्दोष छौँ भन्ने हुन्छ पार्टीभित्र हिँडिसकेका व्यक्तिले त्यो गर्न त उनीहरूलाई नैतिक जिम्मेवारीले पनि दिन्न नि दिन दिन्छ त उहाँहरूकै पार्टीभित्र पनि त विवाद थियो नि एक पक्ष चाहिँ सरकार छोड्नु हुँदैन भन्ने पक्षमा हुनुहुन्थ्यो अर्को पक्ष चाहिँ हामीले छोड्न पर्छ भन्ने पक्षमा उहाँहरू दुईजना बिच नै विवाद थियो किनभने उहाँहरूको पार्टी कार्यालयमा हिजो हामी जाँदा पनि एक पक्षले चाहिँ बाहिर निस्केर त्यो अभिव्यक्ति पनि दिँदै हुनुहुन्थ्यो होइन उहाँहरूले त्यति दिँदा दिँदै पनि अन्तमा फेरि उहाँहरूले पार्टी सरकारै छाडेर जानुभयो अनि कस्तो धेरैले के आकलन गर्यो भने केपी ओली जस्तै हुनुभयो रवि लामी छाने पनि ओलीले भनेपछि नेकपा एमालेमा जे गर्छन् त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यही बाटोमा गयो भने आकलन गरे पार्टी कसले स्थापना गरे त पार्टी कसले स्थापना गर्यो पार्टी अध्यक्षले पार्टी त्यहाँ गएर डिजल्भ गरिदियो भने त्यो पार्टी सिद्धिन्छ कुन हैसियतले सरकारमा बस्ने होइन प्रधानमन्त्रीलाई राजीनामा दियो भने सरकार सिङ्गलै सिद्धिन्छ त्यो पार्टीभित्रको त प्रधानमन्त्री होइन र रवि अनि आज चाहिँ त्यो होइन कु कुर्सीमा चाट्न थालेपछि यही हिजोकाको जस्तो प्रवृत्ति देखाएर हामीले चातिरहन पाउनुपर्छ भनेर चा त्यो भित्रको कसैले भन्छ भने नि हिजोका अन्त के फरक भयो त विद्रोह गर्न सक्नुपर्छ द्वन्द गर्न सक्नुपर्छ जब पार्टीको प्रमुखलाई साथ दिँदैन नि अपर्चुनिस्ट हुन्छ अनि किन आउने त्यही कुरामा उहाँको विवाद नमिलेर अस्तिको बैठक पनि लामो समय लम्बियो जुन उहाँहरूले अल्टिमेटम दिनुभएको थियो सरकारलाई होइन त्यो बैठक पनि लम्बिएर हिजो पनि मात्र उहाँहरूले बल्ल निर्णय गर्नुभयो नि त के लाग्छ भने अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी <coughs> फुटको सङ्घारमा थियो उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र नै उहाँहरू सांसद सांसद मैले मैले यो यो केस चाहिँ सुरुमा रवि सरकारमा जानुभन्दा अगाडि हो कि हजुर थियो बाह्रजना संसदै फुटाएर पार्टी फुटाउन केपिओलीले नै तयार गरेका छन् भनेको गरे थिएँ मैले धेरै ठाउँमा भनेको छु एक ठाउँमा मात्रै होइन है कहाँ कहाँ भने साह्रै धेरै ठाउँ भनेको छु त्यो यिनीहरूले के गरेका छन् भनेर मलाई थाहा छ त्यही पार्टीले भोलि वर्ष अगाडि हाइलाइटमा आयो भने मेरो पार्टी सिध्याउँछ नि ओलिला पनि धेरै तनाव छ अहिले सत्तामा बस्न पाइन भन्ने तनाव मात्रै ओलिलाहरू केही भएको होइन रविको माया लागेकै होइन तर जे विषय उठाउनु भयो उहाँलाई सलाम छ अन्तिममा गएर त सत्य बोल्छ नि मान्छे हिजो पैसामा नागरिकता विधेयक बनाए पनि आज ओलीको हिजोको सत्तामा जान पाइनँ भनेर बोले पनि हिजोको ओलीले बोलेको सही हो त्यो बोली है यथार्थ त्यो आपत परेका बेला मात्रै आउँछ क्या मान्छेलाई अरू बेला नाटक रच्ने बेलामा कसरी बनाऊ सरकारमा बस्ने सरकार छोड्न को चाहन्छन् भन्दा आफू सरकार बाहिर जाने बित्तिकै हिजोको भ्रष्टाचारका फाइल अर्कोले खोल्छ क्या है अनि अब माधव नेपाल एनी टाइम सरकारमा जानै पर्ने प्रचण्डले कुनै सत्ता छोड्नु नहुने भनेको के हो त कारण भन्दा हिजोका मेरा अपराध अर्को पार्टीको सत्ता भने खोज्छन् म एनी हाउ म स स सत्ताभित्र झुन्डिनुपर्छ भनेर यी अब अपराधी नै अपराधी भइसकेको कारणले इल्ला अपराधी मजाले भन्न पाइन्छ नि फेरि किन भन्नुहुन्छ भने बाइस खरब राष्ट्रलाई ऋण बोकाउनेहरू विकास केही पनि नगर्नेहरू राज्यका सबैभन्दा ठुला सबैभन्दा ठुला अपराधी हुन् राज्यका हत्यारा हुन् तपाईँले कोही व्यक्तिको हत्या गर्नु भने एकजनाको हत्या होला पाँचजनाको होला सामूहिक भए हुँदै भए सकेको होला तर राज्य मार्नु भनेको तिन करोड जनता मार्नु होइन हो यी अपराधीहरू अब अन्तिममा भएर के हुन्छ भन्नु नि झन् एमआलए काङ्ग्रेस माओवादी नै मिलेर सत्तामा जालन भन्ने भएको छ अहिले जोगिनका लागि अहिले के छ भने पछिल्लो आकलन अब रवि लामी छाने बाहिरिसकेपछि कङ्ग्रेसको इन्ट्री हुन्छ सत्तामा भन्ने कुरा पनि धेरैले आकलन गर्छ आङ्कलन गर्नै पर्दैन अब प्रचण्ड र शेरबहादुर मिलेर सरकार बनाउँछन् जस्तो कि अहिले के भन्यो भने तपाईँले अहिले हेर रवि लामी छानेको केपीहरूले गुनगान गाउनुभयो भन्नुभयो नि जुन पछि पछिल्लो समय के छ भने यो सबै खेल चाहिँ खेलको मुख्य संयोजक चाहिँ केपी शर्मा ओली हुन् उन। उनले चाहिँ बाहिर बाहिर रवि लामी छानेलाई हुन्छ बाबु बस भने चाहिँ गरेको तर पछि चाहिँ योजनाकार नै उनी हुन् उन राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो स्थानमा पुऱ्याउने भन्छन् नि त त्यही हो ओली पहिले मान्छेलाई सिद्ध्याउनु पर्यो भने सुरु गर्ने मान्छे चाहिँ आफै हो होइन ओली जति झिल्के चाहिँ मान्छेलाई सिद्ध्याउनका लागि अरू पार्टीका नेता छैनन् नै हेर्नुहोस् छैनन् नै सिद्ध्याउन सक्नेसम्म सिद्ध्याउने तर त्यो चाहिँ भित्रभित्रबाट हो कि त्यो रविलाई जस्तो डाइरेक्ट हान्ने होइन यताबाट घोत्तै गर्ने हो माथिबाट सुमसुम्याउँदै गर्ने हो ओलीको बानी चाहिँ त्यो अहिलेसम्म तर अहिले अन्तिममा चाहिँ त्यही हो काङ्ग्रेस र एमआलएको उता संयन्त्र बन्न लाग्यो त्यो भित्री कुरा थाहा पाइसके पछाडि ओली बढी अतालिएका हुन् अहिलेको चाहिँ र अन्तमा यहाँले समग्र राष्ट्रिय स्वतन्त्र पार्टी अथवा रवि लामिछानी उहाँहरूको यो जुन युनिट छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ मलाई त सबैलाई यो बोल्दा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्ता जस्तो भन् भनिसकेँ होला म त्यो पार्टीको मान्छे पनि होइन मात्रै त्यो एउटा नेपाली छोरो अन्याय पर्यो त्यो तिन करोड नेपालीसँग जोडिएको सम्बन्ध हो होइन म रविको काण्डको लागि बोलेको छु है अहिले म रविमुखी भएर रासोप्पामुखी भएर म बिल्कुल बोलेको होइन सबैले बुझ्नुहोस् मात्रै यो काण्डले कतिसम्म असर गर्छ कसरी यो काण्ड पलायो कहाँ पुगेर इन्ड हुन्छ इन्ड भएका दिनसम्म यसले देशमा कतिसम्म खतरा परिणामहरू ल्याउँछ भनेर म चाहिँ खालि नागरिकताको केसतिर जोडिएर बोल्याउँ यो काण्डमा हेर्नुहोस् जतिखेर पनि रविलाई यो पार्नेले भोलि के के पार्लन् अब नेपालको धन सम्पत्ति जति छैन पैसा दियो भने त्यो के हुन्छ होला धनीमानी त धनी देशमा गएको छ नागरिकता लिने देशमा त धनीमानी मानी गएको छ तिनीहरूले यहाँ सम्पत्ति नै राखेनन् भने के हुन्छ अब भोलि कुनै पनि जनतालाई देशमा फर्केर आउन दिएनन् यिनीहरूले यो एजेन्डा उठेको बेलामा हामीले केही नगर्दाखेरि फर्केर आउन दिएनन् भने के हुन्छ रवि बनायो भने के हुन्छ सबै हामी रवि बन्यौँ भने के हुन्छ मेरै छोरालाई पनि यो देशले पढाइदिएको छैन उसले चाहेको विषय पढ्न विदेशै जानु परेको छ मेरै छोरो फर्केर आउन दिएनन् भने के हुन्छ दुनियाँको मुटु पोल्नुपर्छ अहिले सबै ताप्नुहोस् नागरिकता विधेयक खारेज गर्यौँ भने बहुनागरिकताको प्रावधान लागू गर्यौँ भने यी मुठीभर नेताहरूलाई विदेशीले सिकाएको यो संविधान चाहिँ फेरि किन भन्दा उतै उतैको नागरिकता लेखालाई यहाँको नागरिकताबाट वञ्चित पारिदिएपछि उताको सम्पत्ति यहाँ ल्याउँदैनन् ती यो नागरिकता लेख्दैन विद देशहरू बाठा भए यो इन्डिया लेखेको नागरिकता होइन विधेयक होइन है अनि यो नेपाली भूमिबाट वञ्चित गराइदिएपछि उतै घर बनाउँछन् उतै गा कार जोड्छन् उतै बस्छन् र फर्केर आउँछु भन्ने बेलामा त्यो देशबाट सम्पत्ति ल्याउन कुनै देशबाट दे दे दिँदैन छ निश्चित कमाइभन्दा बाहेकको घर जग्गा इत्यादि बेचेको छन् कति अमेरिका अस्ट्रेलिया कसैले पनि ल्याउन दिँदैन नेपालमा भनेको हाम्रो दक्ष जनशक्ति त त्यहाँ गएर त्यही देशका लागि कमाइदियो दे नि फर्केर आउनु पनि पाएन अनि रित्तो हात बोकेर आउने अवस्था हुन्छ आउने बेलामा हो त्यो उनीहरू बाठा भएर यो लेख्न लगाए संविधान यिनीहरूले यति यति करोड करोड खाएर खराबौँ खराब आउने रेमिटेन्सको बाटो मूल डोका बन्द गर्दैछन् क्या यिनीहरूले नेपाली युवाहरूलाई बेचेर नागरिकताको इस्युमा यति कुरा बुझौँ सबैले बहुनागरिकताको प्रावधानको लागि डह्रो तरिकाले आवाज उठाउँ नागरिकता विधेयक खारेज गर्यौँ भने रवि रविको एउटा यो प्रतिनिधि पात्र तपाईँ मलाई परेको भए यत्रो हल्लै हुने थिएन अब त बुझौँ न कतिसम्म राज्यले हामीलाई विदेशी बनाएर रहेछ देशका जनता तिन करोड जनतालाई कसरी उसले पेलिरहेको रहेछ कसरी बेचिरहेको रहेछ हामीलाई बेचेर कसरी खाइरहेका रहेछन् जसले बेचे नि त्यो संविधान लेखेर हो तिनीहरू चोखा अनि जो बेचियो खानु नपाएर लाउनु नपाएर कमाइ गर्न जाँदाखेरि बेचियो रवि ऊ चाहिँ जुठो हुने हुन्छ आज राज्यबाट राज्यको माटोबाट यति कुरा पाठ सबै जनताले सिकेर नागरिकता तपाईँ देखारेज गर्न बाहिर आइहाल्नुहोस् होइन तपाईँका छोरा छोरी जो जति विदेशमा छ त्यो सबै फर्केर आउनु पाउँदैन है मातृभूमि भनेर आउनु पाएन हेर्नुहोस् त्यसका लागि सचेत

है टालटुल पाएर सत्तामा पुर्याउनको लागि भनेपछि अब नेपालको न्यायालय रविको विरुद्धमा जता बटाएर पनि नेताले बटार्न सक्छन् नेपालको संविधान छ नि यो खोस्टो त्यो खोस्टोलाई उनका मातहत्मा प्रयोग गर्ने हो त्यो उनलाई के गर्दा फाइदा हुन्छ एउटै संविधानको पोइन्ट घुमाउनुहोस् यी नेताहरूलाई यी पार्टी नेताहरूलाई के गर्दा फाइदा हुन्छ त्यो कपीमा लेखेर न्यायाधीशको हातमा लगेर बुझाउँछन् यिनले त्यही काण्ड एउटै पोइन्टबाट तपाईँलाई घिराइदिनु पनि त्यही पोइन्टबाट तपाईँलाई बढाइदिन्छन् पनि अब यी प्रभुहरूले यी प्रभुहरूलाई बाहिर अरू प्रभुहरूको आदेश कस्तो आउँछ अब अब गर्ने आङ्कलन त्यो हो बाहिरी प्रभुहरूको आदेश के आउँछ त्यो आदेश उप यी प्रभुहरूले के गर्छन् त्यो आदेश उप यी प्रभुहरूले लेखेर अदालतमा के बुझाउँछन् त्यो तरिकाले जान्छ यो हाम्रो हातमा हामीले संविधान पढेका छौँ यो पोइन्ट यसो भन्छ भनेर हामी जस्ता के हामी जस्ता सम्पत्ति नभएका पैसा नभएका पहुँच नभएकाले संविधानका लाइन रटेर पढेर अनर्थ यो समयको बर्बादी मात्रै अरू के पनि हुँदैन हेर्नुहोस् नेपालमा हस् समय र संवारको लागि यहाँ विशेष धन्यवाद धन्यवाद